नमस्कार जीवन सङ्घर्ष हो भन्छन् सबै गर्छन् पनि तर जीवन सङ्घर्ष त हो आफ्नो ठाउँमा छ सङ्घर्ष पनि विभिन्न किसिमका हुन्छन् सङ्घर्ष गर्ने भन्दैमा एउटा पहाड छ त्यो पहाडलाई बल गरेर आफ्नो भएभरको बल लगाएर घचेट्दाखेरि हुन त त्यो सङ्घर्ष हो तर त्यो सङ्घर्ष र कुनै पनि काम गर्दैन किनकि भित्तो घचेर के नै हुन्छ र होइन त भित्तो घचेर न जीवन सार्थक बन्छ न त्यसबाट सिकाइ बन्न सक्छ त जीवन सङ्घर्ष हो त्यसमा दुईमा छैन तर जीवन सङ्घर्ष हो भन्दैमा सङ्घर्ष आफूले कुन तौर तरिकाबाट गर्ने र जीवन सङ्घर्ष गर्दाखेरि कसरी छनौट गर्ने कसरी आफ्नो आवश्यकता के हो आफ्नो आवश्यकता के हो र आफू केमा दक्ष अथवा इन्ट्रेस्ट छ आफूलाई त्यसमा त्यसमा भर पर्छ जब जीवन जीवनलाई चिन्न सकिँदैन अथवा आफ्नो कुनमा बढी आफूलाई केमा बढी इन्ट्रेस्ट अथवा चाहना छ चा। अथवा आफूलाई लगाव बढी कुनमा छ भन्ने कुरा निर्धारण गर्दछ जीवन सङ्घर्षमय बनाउनु पर्छ तर सङ्घर्षमय गराउनु पर्दछ भन्दैमा अघि भने जस्तो भित्तुक हचारेर अनि रोएर केही पनि हुँदैन हामी चाहिँ जीवन चाहिँ सङ्घर्ष गर्ने तर आफू कुनमा र केमा ज्ञान रहेको छ बढी ज्ञान लगाव जुगाव रहेको छ त्यसलाई आफूले बुझ्नुपर्छ र आफूले त्यसलाई बुझेको कुरालाई जीवन सङ्घर्षमय गराउनुपर्छ जस्तो कि मलाई अथवा कसै जो कसैलाई मलाई भनौँ अथवा अरू जो कसैलाई कृषि कर्ममा उसको दखल छ र ऊ सिकर्मी अथवा डकर्मीतिर गयो भने त्यसबाट हात लाग्यो सुन्ने नै हुन्छ त्यसरी गर्नु हुँदैन यहाँ त के छ कि सिकार्मी पनि गर्ने डकर्मी पनि गर्ने कृषि कर्म पनि गर्ने शिक्षण पेसा पनि गर्ने राजनीतिमा पनि लाग्ने व्यापार व्यवसाय पनि लाग्ने पशुपालन पनि लाग्ने जस्ता वृहत पेसामा लाग्ने प्रचलन छ यसरी बृहत पेसामा लाग्दा काम चाहिँ सबै गर्न खोज्ने तर सफल केहीमा पनि नहुने यस्तो पर्ज यस्तो हुन्छ यसरी काम चाहिँ सबैतिर हात कामको लागि चाहिँ सबैतिर हात हाल्ने तर कुनैमा पनि सफल नहुने भएपछि त त्यो त राम्रो भएन त्यसले नोक्सान मात्रै पुऱ्याउँछ जीवनको जीवनको समय चक्र छ त्यो जीवनको समय चक्र पार हुँदै जाँदा आफ्नो करियर आफ्नो जिन्दगी सकिँदै जान्छ उमेर ढल्किँदै जान्छ अनि न यताको न उताको न केही गर्न सक्ने न केही गर्न सक्ने हुन सकिन्छ तसर्थ जीवन सङ्घर्ष हो भन्दैमा भन्दैमा अनावश्यक सङ्घर्ष र अनावश्यक मानसिक टचर गरेर कुनै पनि किसिमको उपलब्धि हुँदैन उपलब्धिमय तरिकाबाट जीवनलाई सार्थक बनाउनको लागि विभिन्न किसिमका टुलहरू छन् ती टुलहरू आफ्नो जीवनमा र आफ्नो दक्षतामा के के कुराहरू को के के कुराहरूले आफ्नो जीवनलाई सार्थकमय बनाउँछ जीवन, जीवन बुढीसकालमा सम्झना लायक बनाउन सकिन्छ त्यसतर्फ ध्यान दिई आफ्नो दक्षता सिप र आफ्नो बसमा भएका कुराहरू के के हुन् त्यस्ता कुरालाई मध्यनजर गरी आवश्यकताको पहिचान गर्ने र आफ्नो जीवनलाई उपयोगी हुने सिपको निर्धारण गर्ने यसो गरियो भने जीवन सङ्घर्षमय त हो नै तर कुन सङ्घर्षले आफ्नो जीवनलाई सार्थक बनाउँछ त्यसको पहिचान गरी जीवन अगाडि बढाउँदा सफल भइन्छ भन्ने लाग्छ जति मान्छेहरू जीवनमा सफल भएका छन् ती मान्छेहरूले मलाई चिनेका छन् म भनेको आफू आफूलाई चिन्नु नै ठुलो कुरो हो पहिलो आफूलाई चिन्न सकिएन भने आफूलाई चिन्न सकिएन भने आफूभित्र रहेका गुणहरू गुणहरू सबै नष्ट भएर जान्छन् र बुढेसकालमा पछताउनु बाहेक अर्को कुनै पनि उपाय रहँदैन यसरी जीवन सार्थकमय बनाउनका लागि मलाई चिनौँ म भनेको आफू आफूलाई पहिलो कुरा आफूलाई चिनौँ आफूलाई चिन्न सकिँदैन भने जीवन पनि चिन्न सकिँदैन जीवन लराङ लुरुङ तरिकाबाट विभिन्न किसिमका आरोह अवरोह अप्ठ्यारो आरोह अवरोहहरू छिचल्दै टाउको समात्ने रुने निन्याउ र मुख लगाउने असफलतै असफलताले घेरि घेरिएर जीवन बेअर्थपूर्ण हुन्छ र सङ्घर्ष त जीवनमा सबैले गर्छन् हात बाँधेर कोही पनि पराय मान्छेहरू बस्दैनन् तर त्यो हात खुलाउँदाखेरि आफ्नो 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 दक्षताको पहिचान आफ्नो लगावको पहिचान गरेर अगाडि बढियो भने जीवन, जीवन सार्थक हुनसक्छ सार्थक हुन जान्छ जीवन सार्थकमय तरिका र उल्लासमय तरिकाबाट जिउनको लागि भित्रबाट नै म मली के गर्ने पारि, म के गर्न चाहन्छु म मैले के गर्नुपर्छ मेरो पारिवारिक पारिवारिक अवस्था कस्तो छ र भविष्यमा मैले के गर्नु छ त्यसबारेमा एउटा सानो लक्ष्य एउटा एउटा लक्ष्य बनाएर बृहत रूपमा कार्ययोजनासहित अगाडि बढियो भने जीवन सार्थक हुन्छ र यसले बुढेसकालमा सहारा पनि दिन्छ बुढेसकालमा कुनै किसिमको पछुतो पनि हुँदैन राम्रो काम गर्नु छ भने नराम्रो काम छ भने भोलि गर्छु भन्नुहोस् राम्रो काम छ भने आज अहिले भर्खरैबाट सुरु गर्छु भन्ने दृढ सङ्कल्पका साथ अगाडि बढियो भने जीवन सार्थक हुन्छ भविष्यमा पछुताउनु पर्दैन र जीवनले जीवन, जीवन अरूले पनि अनुसरण अनुसरणयोग्य बनाउनको लागि अरूले पनि अनुसरण योग्य बनाउनको लागि आफ्नो छुट्टै छाप पहिचान छोडौँ यति भन्दै आजको सानो भिडियो क्लिप यहीँ समाप्त गर्छु भोलि फेरि अर्को विषय लिएर